दर्शकहरु नमस्कार, स्टेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाल विद्यार्थी सङ्घमा उमेर हदको विवाद चर्किएको छ। उमेर 32 वर्ष उमेर हद तय गर्दा अब दुई पक्षमा नेभी सङ्घका विद्यार्थी नेताहरू बाँडिएका छन्। एकले यो उमेर हद ठिक नभएको तर्क गरिरहेका छन् भने 32 वर्षभन्दा कम उमेरका नेताहरूले आफ्नो लागि यो सुनौलो अवसर भएको भन्दै यसको पक्षमा चाहिँ वकालत गरिरहेका छन्। यो 32 वर्षे उमेर हदले नेभी सङ्घभित्रको यो विवाद वास्तविक रूपमा नेभी सङ्घलाई कहाँ पुर्याउँछ भने मूलभूत प्रश्न हो। साँच्चीकै 32 वर्षे उमेर हदले नेभी सङ्घलाई बलियो बनाउँछ वा आगामी दिनमा यसलाई कमजोर बनाउने एउटा कडीको रूपमा अगाडि आउनेछन्, यो मूलभूत प्रश्न हो। हामी नेभी सङ्घका दुईजना नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका उदयमान विद्यार्थी नेताहरूलाई स्टुडियोमा निम्त्याएका छौँ। हामीसँग हुनुहुन्छ नेभी सङ्घका महामन्त्री सरोज थापाजी र हामीसँग हुनुहुन्छ उपाध्यक्ष नेभी सङ्घका उपाध्यक्ष सागर परियारजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरे, धन्यवाद। आज दुईजना चाहिँ एकजना पक्षमा एकजना विपक्षमा, तर पनि सरोजजीबाट सुरु गरे। सरोजजी, तपाईँहरूको लागि चाहिँ यो निर्णय तपाईँहरूको लागि घातक निर्णय हो, यसलाई चाहिँ घातक निर्णय भनौँ। पार्टीले एउटा निर्णय गरेको छ, यो निर्णयको सम्बन्धमा चोटिलो किसिमले बहस अहिले अगाडि बढिरहेको छ। नेपाल विद्यार्थी सङ्घको 12 महाधिवेशनलाई सुनिश्चित गर्दै नेपाल विद्यार्थी सङ्घलाई चाहिँ एउटा जीवन्तता प्रदान गर्ने क्रममा नेपाल विद्यार्थी सङ्घलाई विधि र विधानअनुसार अगाडि बढाउनुपर्छ भन्ने कुराहरू जसरी मुखरित भइरहेको थियो, त्यो सन्दर्भमा विगत केही समयदेखि विधानका प्रावधानहरूको सम्बन्धमा हामीमा छलफल चलाएका छौँ र नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले सो अनुरूप तयारीको क्रममा पार्टीको निर्देशन अनुसार चाहिँ जुन हामीले बैठक बसालेर निर्णय गरेका थियौँ त्यो निर्णयलाई चाहिँ पार्टीले अनुमोदन गर्दछ भन्ने अपेक्षा हामीमा रहेको थियो। तर पार्टीले पुरानै जुन 11 महाधिवेशनताका जुन विधानमा जुन प्रावधानहरू राखेको थियो त्यो प्रावधान अन्तर्गत उमेरको हदबन्दीको सम्बन्धमा जुन धारा थियो हाम्रो धारा 5 यो कुरालाई चाहिँ सदस्यता को सन्दर्भमा बोलेको थियो, सो कुरालाई फेरि कायम गर्ने निर्णय गरेको छ र यसले एउटा उमेर समूहका साथीहरूलाई प्रभावित बनाएको छ र आगामी 12 महाधिवेशनको सन्दर्भमा चाहे जिल्ला तह होस् या चाहिँ केन्द्रीय तहमा उहाँहरू निर्वाचनमा सरिक हुन सक्ने वातावरणबाट वञ्चित हुनुभएकोमा चाहिँ यो तपाईँहरूको लागि चाहिँ अपेक्षित थियो वा जुन चाहिँ तपाईँहरूले चाहिँ विधान चाहिँ पठाउनु भएको थियो केन्द्रीय समितिमा त्यसभन्दा ठ्याक्कै फरक आएको अवस्थामा तपाईँहरूको लागि यस्तो अनएक्सपेक्टेड रिजल्ट हो नि अहिलेको, यसलाई अनएक्सपेक्टेड रिजल्टको रूपमा पनि नलिउँ र यसलाई स्वाभाविक रूपमा पनि नलिउँ। किनभने चाहिँ 11 महाधिवेशनमा यो प्रावधान राखिसकेको कारणले गर्दा 12 महाधिवेशनबाट लागि हुने गरी भविष्य प्रभावित हुने किसिमबाट यो लागू भइसकेकोले चाहिँ योले नियन्त्रण पाउन सक्छ भन्ने पनि हामीलाई चाहिँ त्यो कुरा पनि हेका थियो। यद्यपि पछिल्लो क्रममा नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बिचमा जुन चाहिँ एकीकरण भयो तत्पश्चात लामो समयसम्म तदर्थवादमा नेपाल विद्यार्थी सङ्घ चल्यो, त्यसैले करिब 8-9 वर्ष अधिवेशन नभएको अवस्थामा 11 महाधिवेशनको पूर्व सन्ध्यामा विधान मसौदा गर्ने क्रममा केन्द्रीय समिति तत्कालीन केन्द्र समितिले चाहिँ विधान सम्बन्धी निर्णय गर्न सकेन र निर्देशक समितिले विधान बनायो र नेपाल विद्यार्थी सङ्घको चाहिँ विधान अनुसार आज म तपाईँलाई चाहिँ विधानको चाहिँ उल्लेख गर्न चाहन्छु। नेपाल विद्यार्थी सङ्घको विधानमा नेपाल विद्यार्थी सङ्घको विधान नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले पारित गरेर नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई अनुमोदन गर्ने चाहिँ एउटा प्रावधान रहेको छ भने अर्को प्रावधान चाहिँ महाधिवेशन मार्फत नेपाली विद्यार्थी सङ्घको महाधिवेशन मार्फत त्यसलाई चाहिँ हामी के छ भन्दाखेरि संशोधन गर्न सक्दछौँ। त्यस्तो प्रावधान पनि नयाँ विधानमा राखिएको थियो 11 महाधिवेशनताका, त्यो चाहिँ विशेष चाहिँ महाधिवेशन अर्थात् भन्ने हो भने यो चाहिँ विधानलाई संशोधन गर्नको लागि हामीले चाहिँ के छ भन्दाखेरि अधिवेशन बोलाउन सक्दछौँ, त्यो अधिवेशनले विधान अधिवेशन बोलाउन सक्छौँ, त्यो विधान अधिवेशनले हाम्रो चाहिँ विधान तयार गर्ने भन्ने थियो। हामीले समयको चापको कारणले गर्दाखेरि चाहिँ विधान अधिवेशन गर्न सकेनौँ, तर हामीले के छ पार्टीसित चाहिँ सल्लाह गरेर नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले विधान बनाउने र त्यो विधान संशोधित विधानलाई पार्टीमा चाहिँ प्रस्ताव गर्ने प्रस्ताव गऱ्यौँ। तर पार्टीले आज
जुन 11 महाधिवेशनताका जुन धारा 5 मा सदस्यता अन्तर्गत 32 मुनि माथिका विद्यार्थीहरुले नेपाल विद्यार्थी संघको सदस्यता लिन नपाउने भन्ने प्रोभिजन थियो र यो 12 महाधिवेशनबाट लागू हुनेछ भन्ने कुरा त्यसमा उल्लेख थियो सो कुरालाई हुबहु अहिले चाहिँ पारित गरेको अवस्था हो यद्यपि विधानमा रहेका अन्य कुराहरु अहिले चाहिँ संघीय संरचनामा मुलुक गरिरहेको अवस्थामा चाहिँ हाम्रो नेपाल विद्यार्थी संघको विधानलाई संघीय संरचना अनुसार रूपान्तरित गर्न आवश्यकता थियो त्यो कुरा पनि हामीले चाहिँ विधानमा उल्लेख गरेका थियौँ र अन्य धेरै चाहिँ प्रावधानहरु जो 11 महाधिवेशन पश्चात यो कमिटी सञ्चालन गर्ने क्रममा नेपाल विद्यार्थी संघको संगठनलाई विस्तार गर्नको लागि नेपाल विद्यार्थी संघलाई अझ प्रभावकारी देख्नको लागि जुन जुन बुदाहरुमा हामीले संशोधन गर्न आवश्यक थियो ती बुदाहरुलाई संशोधन गरेर केन्द्रीय समितिको सर्वसम्मतिले हामीले चाहिँ पार्टीमा बुझाएको यो नियोजित रूपमा आएको देखिन्छ अनि यसलाई नियोजित भन्दाखेरि पनि किनभने कतिपय नेताहरूको तर्फबाट नोट अफ डिसेन्ट आयो चारजनाले नोट अफ डिसेन्ट लेखेर त्यो निर्णय हुँदा चाहिँ लेख्नु भएको रहेछ अझै पनि मेरो चाहिँ भनाइ के छ भने हामीले भनेका थियौँ हामीले निर्देशक समितिको तर्फबाट अर्थात् चाहिँ पार्टीले गठन गरेको यो चाहिँ महाधिवेशन सम्पन्न गर्नको लागि गठित भएको चाहिँ सहजीकरण संयन्त्र मार्फत हामीले यो विधानमा रहेका प्रावधानहरूमा चाहिँ यदि पार्टीबाट कुनै किसिमको यसमा चाहिँ फेरि चाहिँ के छ भन्दा पुनर्विचार गर्नुपर्ने आवश्यकता देखिएमा हामी त्यसलाई पुनर्विचार गर्नको लागि तयार छौँ भन्ने कुरा पनि हामीले अवगत गराएका थियौँ म तपाईँसँग फेरि आउँछु हामीसँग हुनुहुन्छ सागरजी तपाईँ खुसी हुनुहुन्छ यो निर्णयले यो निर्णयले खुसी भन्दा पनि नेपाल विद्यार्थी संघको महाधिवेशन अनिवार्यता छ नेपाल विद्यार्थी संघको महाधिवेशनको विकल्प महाधिवेशनै हो यो या त्यो रूपमा निर्णय हुने जे निर्णयहरू भएका छन् यी निर्णयहरूलाई जिम्मेवारताका साथ एउटा जिम्मेवारीपन लिएर जिम्मेवारीता लिएर चाहिँ महाधिवेशनमा जानु हाम्रो सबैभन्दा ठुलो काम हो र उमेर हदबन्दीको विषयमा र यो जुन निर्णय आएको छ यो निर्णयले हामी स्वाभाविक रूपमा चाहिँ 32 वर्षभन्दा मुनिको र 32 वर्षभन्दा माथिको एउटा निर्णय आइसकेपछि वर्गीय हिसाबमा यसलाई चाहिँ स्वाभाविक रूपमा डिबेट हुन्छ तर हामी म 32 वर्षभन्दा मुनिको भए तापनि के हो भने यो निर्णयले हामीका बिचमा चाहिँ बाहिर देख्दाखेरि केही समस्याहरू देखिएका छन् र एकातिर 32 वर्ष माथि अर्कोतिर 32 वर्ष तल तर यो हुँदै गर्दाखेरि पनि के हो भने हामी 32 वर्षभन्दा मुनिकालाई एउटा के मलाई चाहिँ एउटा के जिम्मेवारी आफूलाई फिल गर्छु र के लाग्छ भने हिजो लामो समयदेखि विद्यार्थी राजनीतिमा होमिने भएका अग्रज दाईहरू साथीहरू जो सङ्गठनमा चलायमान हुन्छ अहिलेसम्म सङ्गठनलाई यहाँसम्म लिएर आउनुभयो उहाँहरूको व्यवस्थापन अति आवश्यक छ उहाँहरूको व्यवस्थापन सँगसँगै जुन पार्टीले अहिले यो निर्णय गरेको छ यसले मलाई लाग्छ विद्यार्थीहरूको नेतृत्व यो अठार उहाँहरूको केसमा कुरा गर्ने हो भने त उहाँहरूलाई त केराको बोक्रासरी चाहिँ फाले जस्तो अवस्था आयो त अहिलेको अवस्था अब अहिलेको निर्णयले होइन पार्टीको निर्णय अहिले त केन्द्रीय समिति विकल्पहरू केही पनि छैन 32 वर्ष निर्णय 32 वर्ष उमेर हद म्याच चाहिँ लागू हुने भनेका छन् तर लामो समयसम्म नेभी सङ्घमा चाहिँ बसेर नेभी सङ्घलाई यहाँसम्म डोर्याएका एज पुगेकाहरू यो विधान लागू भइसकेपछि जो चाहिँ अब चाहिँ यो क्याटेगोरीभित्र परेनन् तिनीहरू त अब तिनीहरूको व्यवस्थापनको बारेमा त केही पनि बोलेनन् तपाईँले भनेको यो सही कुरा हो हामी एउटा कुरा के बुझ्नुपर्छ भने आदरणीय अग्रजहरू र हाम्रो कमिटीभन्दा बाहिर रहेका धेरै साथीभाइहरू यहाँभन्दा अगाडि नै हामी 11 महाधिवेशनको पूर्व सन्ध्यामा यो विधानको विषयमा विधानले जे कुरा बोलेको छ अहिले जे कुरा रिभाइज भएर चाहिँ अग्रज दाईहरू अग्रज साथीहरू यो चाहिँ यसलाई चाहिँ रिभाइज गर्नुपर्छ भनेर जे कुरा उठेको थियो योको विषयमा चाहिँ मेरा आदरणीय अग्रज दाईहरू चाहिँ 2 वर्ष अगाडि नै उहाँहरू जानकार हुनुहुन्थ्यो मलाई लाग्छ यो आइसकेपछि उहाँहरूले चाहिँ पार्टीलाई त्यति बेलादेखि नै अलि झकझकाएर आफ्नो राजनीतिक व्यवस्थापन खोज्नुहुन्छ भन्ने मलाई लागेको थियो तर विडम्बना हामी चुनावमा गयौँ राजनीतिक नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान आइसकेपछि संविधानलाई कार्यान्वयन गर्ने पाटोमा पार्टी गएको बेलामा चाहिँ हामीले यो 2 वर्षमा व्यतीत गर्यौँ नेपाली काङ्ग्रेसका सबै युवाहरू नेपाल विद्यार्थी सङ्घका अग्रज नेताहरू पनि यसमा अलमलि त हामी यहाँ अहिले आएर डिबेटको स्थितिमा पुगेका छौँ तर यहाँ आइसकेपछि आदरणीय अग्रज दाईहरूको राजनीतिक व्यवस्थापनको मूल जिम्मेवारी चाहिँ मूल नेतृत्वले लिनुपर्छ हामी बिचमा हाम्रो अन्य भातृ सङ्गठनहरू किसान सङ्घदेखि लिएर तरुण दलहरूदेखि लिएर होइन दलित सङ्घहरूदेखि लिएर अन्य भातृ सङ्गठनहरू मात्र नभएर नेपाली काङ्ग्रेसको
विभाग विभागहरु छन् ती विभागहरु पनि बत्तर रुपमा हाम्रो पार्टीको महाधिवेशन भयो तपाईहरुदेखि यहाँ तपाई दुवै जना चौधरी संघको नेता भइरहँदा तपाईहरु भित्र 32 वर्षीय उमेर हदको विषयमा व्यापक छलफल भएको हो यो बीचमा 11 महाधिवेशनपछि यो बीचमा हामी माझमा हुन पाएन हामी माझमा जब जब महाधिवेशनको हामी संघारमा पुग्यौं महाधिवेशनको संघारमा पुग्ने बेलामा चाहिँ हामी बीचमा चाहिँ नेतृत्वको स्वाभाविक रूपमा चाहिँ नेतृत्वमा बसिसकेपछि सबैलाई फर्स्टम्यान बन्ने तलकालाई पदाधिकारी बन्ने एउटा इच्छा हुँदो रहेछ यो म्याच्योर डिसिजन हो भनेर चाहिँ कसरी भन्ने त्यसो भए यो म्याच्योर डिसिजन कसरी हो भनेर पुष्टि गर्ने ठाउँ त देखिन्न होइन यो समग्र नेपाली काङ्ग्रेसले लोकतन्त्र र आम जनताको विषयमा सोच्ने यसले चाहिँ नेभी संघलाई बलियो बनाउँछ कि कमजोर म तपाईँलाई भन्दैछु नेपाली काङ्ग्रेसले नेपाल विद्यार्थी संघले मूलत हामीले जनताका लागि र आम विद्यार्थीहरूको लागि राजनीति गरेको नेपाली काङ्ग्रेसले जसरी निर्णय गरेको छ त्यो चाहिँ विशुद्ध रूपमा नेपाल नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको राजनीतिमा कतिपय कुराहरू विकृतिहरू छन् होइन यसलाई चाहिँ मैले अन्यथा भन्न खोजेको होइन हाम्रो संस्कार हामीले निरन्तरता दिन खोजेको विशेष गरी यो राजनीतिक घटनाक्रम देशमा जसरी डेभलप भयो त्यो डेभलपमा नेपाली काङ्ग्रेसले जसरी नेतृत्व गर्दै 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 गरेर अगाडि बढ्यो त्यो बिचमा हामीमा आन्तरिक प्रतिस्पर्धाहरू कम भए पार्टीभित्रका पार्टीका कुनै पनि भातृ सङ्गठनहरूको अधिवेशन नहुने नहुँदै गर्ने बेलामा के हो भने आदरणीय अग्रदायहरूको 40-45 वर्षसम्म पुग्ने स्थितिमा पुग्यो तर के हो भने नेतृत्व नपाएर 40-45 वर्ष अथवा 45 माथिका नेताहरू होइन नेपाल विद्यार्थी सङ्घमा रहँदै गर्दाखेरि भोलि नेपाली काङ्ग्रेस जुन परिकल्पना गरेर बिपी कोइरालाले स्थापना गर्नुभएको थियो नेभी सिंह जुन स्पिरिटले स्थापना भएको थियो त्यो नेतृत्वले यो पूर्ति गर्न सक्दैन भन्ने हामीलाई लाग्यो सायद पार्टीलाई पनि त्यो लागेको होला तपाईँलाई म भन्न चाहन्छु विद्यार्थीको नेतृत्व 45 अथवा 50 उमेरमा रहँदै गर्ने बेलामा त्यो कहिले पार्टी प्रवेश गर्छ नेपाली काङ्ग्रेसमा 45-50 वर्ष नेपाल विद्यार्थी संघको राजनीति गर्ने 45-50 वर्ष पछाडि 45 अगाडिको होइन 45-50 वर्ष अगाडि ऊ कहिले केन्द्रीय समितिको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा जाने ऊ कहिले प्रदेशको चुनाव लड्ने कहिले मेयरको चुनाव लड्ने होइन कहिले नेपाली काङ्ग्रेसको पदाधिकारी बन्ने यो उमेर हद चाहिँ पद ओल्टिनको लागि मात्रै हो वा यो पार्टीलाई गतिशीलता वा विद्यार्थी सङ्घलाई नेपाल विद्यार्थी सङ्घलाई गतिशीलता प्रदान गर्नको लागि हो भन्ने कुराको पुष्टि गर्न सक्ने ठाउँ छ अहिले जुन किसिमले 32 को हदबन्दी चाहिँ लगाइयो पार्टीले लगायो चाहिँ यसको बारेमा जुनै किसिमबाट पनि हामी बहस गर्न सक्छौँ यसको मेरिट्सको बारेमा यसको डिमेरिट्सको बारेमा कुरा गर्न सक्छौँ नेपालको विद्यार्थी आन्दोलन नेपालको विद्यार्थीहरूको सङ्गठनहरूको पृष्ठभूमि हेर्ने हो भने हामी प्रतिबन्धित पञ्चायतकालदेखि नै राजनैतिक मोटिभको लागि प्रयोग गरियो 62-63 को आन्दोलन वास्तवमा भन्यो भने विद्यार्थीहरूले नै उठाएका एजेन्डाहरू आज स्थापित भएको अवस्था हो त्यसैले 62-63 को आन्दोलनमा जसले सरिक भए जो विद्यार्थीहरू ती विद्यार्थीहरूले नेतृत्व लिन चाहनालाई स्वाभाविक रूपमा लिन सकिन्छ र यो बिचमा स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ निर्वाचन भएन लामो समयसम्म म आफै त्रिचन्द्र क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सभापति हुँ मेरो सहयात्री सहपाठी गगन थापा 22 उमेरमा सभापति हुनुभयो मेरो अर्को साथी 25 24 उमेरमा सभापति हुनुभयो एक वर्ष चुनाव भएन माओवादीले अफस्ट्रागल सिर्जना गरे यद्यपि म 27 उमेरमा सभापति भएँ तर लामो समयसम्म माओवादी द्वन्द्व र अनिराश्रमिक क्रान्तिकारीको अफस्ट्रागलको कारणले गर्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुँदा लामो समयपछि चाहिँ धेरै विद्यार्थी साथीहरू कलेजमा काम गरे विद्यार्थी आन्दोलनमा योगदान दिए शैक्षिक गतिविधिहरूमा सरिक भए विद्यार्थी उन्नयनको लागि काम गरे तर उनीहरूले स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचन लड्ने अवस्था सिर्जना भएन र त्रिभुवन विश्वविद्यालयले अखिल क्रान्तिकारीको दबाबमा फेरिकेसन 28 हदबन्दी कायम गर्यो मैले के जोड्न खोजेको भने यदि पेरियोडिक रूपमा इलेक्सन हुन्थ्यो भने 28 हदबन्दी लाउन आवश्यक थिएन जहाँसम्म नेपाल विद्यार्थी सङ्घको आन्तरिक सङ्गठनको कुरा छ नेपाल विद्यार्थी सङ्घको आन्तरिक सङ्गठनमा चाहिँ लामो समयसम्म
करिब करिब चाहिँ 64 सालभन्दा अगाडि 10 वर्षसम्म अधिवेशन भएन त्यसपछि चाहिँ 62-63 आन्दोलनको सफलतापछि जुन प्रेरित रूपमा अधिवेशन हुनुपर्थ्यो काङ्ग्रेस पार्टीको अधिवेशनहरू दोहोऱ्याएर तेर्याएर भइसक्दा पनि नेपाल विद्यार्थी सङ्घको भातृ संस्थाको अधिवेशन भएन जसको कारणले गर्दाखेरि ती विद्यार्थीहरू जो कलेजमा काम गरेका थिए स्वतन्त्र विद्यार्थी युनियनमा पनि भाग लिन पाएनन् कलेजको अधिवेशनहरू पनि भएन र केन्द्रको केन्द्रीय महाधिवेशन पनि नभएको कारणले गर्दाखेरि ती साथीहरू प्रताडित हुनु पर्यो र अघिल्लोचोटि जुन म चाहिँ धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउपा पार्टी सभापति निर्वाचित भएपछि भातृ संस्थाहरूको अधिवेशन गराउने जुन उहाँले अठोट राख्नुभयो र हामीले 11 दिन लगाएर हामीले चाहिँ अधिवेशन गरायौँ तर त्यो अधिवेशनमा एउटा केही त्रुटिहरू थियो विधान निर्माण गर्ने क्रममा चाहिँ हाम्रो जुन एकीकृत नेपाली कङ्ग्रेस थियो त्यो नेपाली कङ्ग्रेसको विधान वास्तवमा नेपाल विद्यार्थी सङ्घको विधान नेपाल विद्यार्थी सङ्घ नेपाली कङ्ग्रेसको भातृ संस्था हो नेपाली कङ्ग्रेसको विधानमा नेपाली कङ्ग्रेसको आदर्श र सिद्धान्तसित सहमत राख्ने कुनै पनि सङ्गठनहरूलाई नेपाली कङ्ग्रेसले भातृ संस्थाको मान्यता दिन सक्छ भन्ने प्रोभिजन छ त्यो अन्तर्गत नेपाली कङ्ग्रेसले मान्यता दिएका भातृ संस्थाहरूले नेपाली कङ्ग्रेसले लिएका नीति र कार्यक्रमहरूलाई के छ भन्दाखेरि कार्यान्वयन गर्ने दायित्व पनि हो तर पार्टीको विधानमा यो उल्लेख छैन कि नेपाल विद्यार्थी सङ्घको विधान पार्टीले बनाउने भनेर यद्यपि हाम्रो नेपाल विद्यार्थी सङ्घको विधानमा चाहिँ के छ भन्दाखेरि हाम्रो विधान चाहिँ के छ भन्दाखेरि हामीले केन्द्र समितिले पारित गरिसकेपछि त्यसलाई चाहिँ पार्टीद्वारा अनुमोदन गराउने भनेर विधानमा लेखिरहेको छ यसले एउटा चाहिँ सिराबाट के कुरा डिबेट पनि चाहिँ गरिरहेछ भने एकातिर नयाँ विद्यार्थी साथीहरू चाहे स्वतन्त्र विद्यार्थी युनियनमा 28 लगाउँदा होस् या चाहिँ नेपाल विद्यार्थी सङ्घमा 32 ल्याउँदाखेरि यसले नयाँ विद्यार्थी साथीहरू अझ भन्ने हो भने चाहिँ यङ स्टुडेन्ट लिडर्सहरूलाई यसले के छ भने ढोका खुलाउँछ यो एउटा सकारात्मक पक्ष हो म यसलाई स्वीकार्दछु तर सँगसँगै हिजो सङ्गठनभित्र रहेर चाहिँ विद्यार्थी आन्दोलनमा चाहिँ योगदान दिएका साथीहरूको पार्टीमा व्यवस्थापन बिना उहाँहरूलाई बहिर्गमन गराउँदाखेरि यसले जुन निराशा आउँछ चाहिँ यसले के छ भन्दाखेरि एउटा डेडिकेट कार्यकर्ता पङ्क्तिलाई पार्टीबाट डिट्याच गर्ने र यसले के छ भन्दा एक किसिमको चाहिँ के छ भन्दाखेरि पार्टीलाई निराशा पार्टीको युवा पङ्क्तिमा निराशा आउने अवस्था पनि हुन सक्दछ त्यसैले के छ भन्दा यो सँगसँगै एउटा मूलभूत प्रश्न यो 32 वर्षे उमेर हदमा ऊ विद्यार्थी हो यसमा चाहिँ शङ्का भएन तर पार्टीको भातृ सङ्गठनलाई नेतृत्व गर्नको लागि जुन चाहिँ कार्यक्षमता दक्षता र अनुभवको आवश्यकता हुन्छ ती 32 वर्षे एज म्यादलाई चाहिँ हामीले आधार मान्यौँ भने त्यसले भोलिका दिनमा चाहिँ भातृ सङ्गठनलाई सही तरिकाले लिड गर्न सक्छन् भन्ने सवालमा ध्यान नपुगेको हो अनि मैले फेरि अहिले पनि तपाईँलाई जोड्न खोज्दै थिएँ अहिले चाहिँ नेपाल विद्यार्थी सङ्घमा उमेर हदबन्दी लगाइसकेपछि समकालीन अन्य विद्यार्थी सङ्गठनहरू अनायासै क्रान्तिकारीमा पनि यसले तरङ्ग पैदा गरेको छ यसले सकारात्मक चाहिँ रिजल्ट दिन पनि सक्दछ तर चाहिँ अनिराशी बिउमा जुन बेला योभन्दा अघि जुन बेला उमेरको हदबन्दीको कुरा गरियो चाहिँ पार्टी नेतृत्वले के भन्दाखेरि राजनैतिक सङ्गठनहरू चाहे चाहिँ पार्टी होस् या विद्यार्थी सङ्गठन विद्यार्थी सङ्गठनहरू निजामती कर्मचारी जस्तो होइन कि यो समयमा रिक्रुट गर्ने यो समयमा चाहिँ के छ अवकाश दिने म तपाईँलाई भन्छु उहाँहरूले त्यो लिनुभयो चाहिँ नीति लिनुभयो तर नेपाल विद्यार्थीसँग 32 उमेरको हदबन्दी पार्टीले ल्याइदिएछ त्यसलाई स्विकार्नुको विकल्प अर्को छैन यो कुरा पनि हामीले यो कुरालाई सत्य चाहिँ मान्नुपर्छ र विद्यार्थी सङ्गठनहरू अहिलेसम्म अनिराशी बिउले आफूलाई यद्यपि अनिराशी बिउ र पार्टीको हस्तक्षेप बढी देखिन्छ निविसङभन्दा पनि बढी तर अनिराशी बिउले आफूलाई के छ अटोमोटो संस्थाको रूपमा लिने गरिरहेको छ नेपाल विद्यार्थी सङ्घ र पार्टीको विधान र हाम्रो विधानलाई चाहिँ ट्याली गरेर हेर्ने हो भने र हाम्रो सञ्चालनको विधिलाई अहिलेसम्म हेर्ने नेपाल विद्यार्थी सङ्घले तदर्थ कमिटी बन्दाखेरि अर्थात् पार्टी एकीकरणको अवस्था बाहेक नेपाल विद्यार्थी सङ्घले आफ्नो विधान आफै बनाइरहेको अवस्था हो त्यसैले अब के कुरामा बहस केन्द्रित गर्न आवश्यक छ भने नेपाल विद्यार्थी सङ्घले एउटा राजनीतिक डिस्कोर्समा पार्टीलाई कन्ट्रिब्युसन गरिसकेपछि अब नेपाल विद्यार्थी सङ्घलाई जसरी हिजो भातृ संस्था भनेर पनि सेमी अटोनोमस चाहिँ एउटा अर्गनाइजेसन अर्गनाइजेसनको रूपमा रहेको थियो भने अब यसलाई चाहिँ के छ भने अटोनोमस अर्गनाइजेसनसम्म लाने कि या पार्टीको के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ विङ्सको रूपमा पार्टीको मार्फतमा राख्ने भन्ने कुरा चाहिँ यो ज्वलन्त प्रश्न पनि अगाडि चाहिँ आइरहेको छ त्यसैले यसलाई के छ भने दुई कोणबाट चाहिँ हामी चाहिँ विवेचना गर्न सक्दछौँ विश्लेषण गर्न सक्दछौँ त्यसैले यसका सकारात्मक पाटाहरू पनि छन् अघि मैले भने यसले के छ भने नयाँ विद्यार्थी साथीहरूलाई जो अहिले कलेजमा तपाईँहरूको खास चाहिँ असहमति वा तपाईँहरूको विरोध चाहिँ केमा रह्यो भने 32 वर्षे उमेर हद तोक्नु चाहिँ ठिकै छन् तर 32 वर्ष कटिसकेका संस्थामा योगदान दिएका र
लामो समयदेखि विद्यार्थी राजनीति गरेका जुन चाहिँ यो क्याटेगोरीमा नपरेका साथीहरू छन् ती साथीहरूलाई चाहिँ उचित व्यवस्थापन गरेर यो ल्याउनु पर्छ भन्ने तपाईँहरूको बुझाइ हो। हाम्रो पहिलो चाहिँ मुद्दा के हो भन्दाखेरि नेपाल विद्यार्थी सङ्घमा पेरियोडिक इलेक्सन हुनुपर्दछ। दुई वर्षभित्र हाम्रो विधानको चाहिँ धारा 20 जुन परिकल्पना गरेका छ त्यो योभन्दा अगाडि लागु नभएर तर सभात्मक कमिटीहरू चल्यो र पार्टीले के छ भन्दाखेरि नेतृत्व चयन गर्ने परिपाटी भयो त्यसलाई हटाएर के छ भने स्वाभाविक रूपमा पेरियोडिक इलेक्सन भयो भने 32 लाएर नलाएर या चाहिँ के छ भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ पेरियोडिक रूपमा हुन सक्यो भने 28 लाएर नराए पनि नेचुरल विद्यार्थीहरूले के छ भने नेतृत्व लिन सक्ने अवस्था आउँछ आउँथ्यो। तर के छ भन्दाखेरि विद्यार्थी हामी आन्दोलनमा रहँदा शैक्षिक चाहिँ मुद्दाहरूमा केन्द्रित रहँदा र अहिलेका जति पनि ज्वलन्त राजनीतिक मुद्दाहरूमा पार्टी बिला कन्ट्रिब्युसन गर्दा गर्दै यदि हामीले चाहिँ के छ भन्दा पार्टीले चाहिँ कुनै बेला चाहिँ भातृ संस्थाको सम्बन्धमा संवेदनशीलता नदेखाएको कारणले या कुनै अन्य कारणबाट इन्फ्लुएन्स भएर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ त्रिभुवन विश्वविद्यालय र अन्य विश्वविद्यालय नगरेको भिक्टिम चाहिँ के छ भन्दाखेरि चाहिँ विद्यार्थी नेतृत्व हुन पुग्यो यसको के छ भन्दाखेरि सम्बोधन हुनुपर्दथ्यो र पार्टी नेतृत्वले के छ भन्दाखेरि त्यो विश्वास लिन सक्नु पर्थ्यो। हठाटमा जुन चाहिँ निर्णय योभन्दा अघि गरियो त्यो निर्णयमा के छ भन्दाखेरि विचार होस् पुनर्विचार होस् विवेचना होस् र विद्यार्थी नेतृत्वलाई पार्टी पङ्क्तिले के छ भन्दाखेरि कन्फिडेन्टमा लियोस् भन्ने मात्रै हाम्रो कुरा रहेको छ। जस्तै सागरजी तपाईँहरूले 32 उमेर हदको कुरालाई स्वागत गरिरहँदा वा सकारात्मक कुरा यो गरिरहँदा यो विद्यार्थी राजनीतिमा उमेर हद मात्रै प्रमुख विषय हो वा अन्य विषयवस्तुहरू पनि यसका मापदण्ड हुन सक्थ्यो ती विषयवस्तुहरूलाई गौण रूपमा चाहिँ त्यसलाई ओझेल पार्ने काम भएको छ। अनि तपाईँले भने जस्तो विद्यार्थी राजनीतिको र समग्रमा राजनीतिमा उमेर र शैक्षिक लेभलदेखि शैक्षिक क्षमतादेखि लिएर योग्यतादेखि लिएर यी बाहिरी कुराहरूलाई चाहिँ त्यति धेरै महत्त्वमा मात्र मैले मान्दिनँ। तर पनि के हो भने हामी धेरै विश्व समुदाय हेरेर हाम्रो राजनीति हेर्दाखेरि हामी धेरै पछाडि आइसक्यौँ। अब यो या त्यो रूपमा कुनै न कुनै निर्णयहरू लिनु जरुरी छ। अब तपाईँलाई म यहाँ भन्दै गर्ने बेलामा म त्यति धेरै उमेरका पक्षमा वकालत गर्ने मान्छे होइन। जस्तो हामी अलरेडी पार्टीमा पनि लागिसक्यौँ होइन, नेभी सङ्घमा पनि छौँ र यहाँभन्दा अगाडिको सोभि निर्वाचनको बेलामा पनि म एउटा त्यस्तो मान्छे हुँ जो उमेर हुँदै गर्दाखेरि पनि लामो समयदेखि राजनीति गरेका साथीभाइहरूलाई क्याम्पसमा जसरी राजनीति गर्नुभएको छ, जसरी विद्यार्थीको मुद्दाहरू उठाउनु भएको छ, उहाँहरूलाई सम्बोधन गर्नुपर्छ भनेर लिखितम रूपमा चाहिँ पार्टीको नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिकोदेखि लिएर पार्टीका नेताहरूलाई लिखितम रूपमा चाहिँ म उर्मिला थपरिया र खडकडाङ्गी तिनजना व्यक्तिले मात्र उमेर हदबन्दी खोलेर विश्वविद्यालयले एकचोटिको लागि तमाम लोकतन्त्रका लागि लडेका विद्यार्थी नेता साथीभाइहरूलाई चाहिँ एकचोटि मौका दिनुपर्छ भनेर म त्यसतर्फ लागेको मान्छे। यहाँ चाहिँ के छ भने तपाईँको हाम्रो ट्रेडिसनल हाम्रो कल्चर के छ भने पोलिटिक्सको डिभाइडेड रुल लिएर चाहिँ के भने पोलिटिक्सहरू बढी गरिन्छ। तपाईँको वर्गीय रूपमा मुद्दाहरू देखिसकेपछि कुनै अमुक अथवा कतै एकै ठाउँबाट चाहिँ यो 32 माथिको यो 32 तलको भनेर चाहिँ बढी अहिले चाहिँ छलफलमा आएको छ। यो कहाँबाट आएछ कसरी आएछ म अचम्मित छु। नेपाली कङ्ग्रेसको कल्चरकै कुरा गर्ने हो भने यो नेपाली कङ्ग्रेसमा 45, 50, 55 पुगेका नेताहरू बल्ल युवा नेता हुँदा रहेछन्, तपाईँहरू त बच्चै नेता हुनुहुन्छ अहिले। होइन, हामी के हो भने नेपाली काङ्ग्रेसको अहिले जो नेतृत्वमा रहेका नेतागणहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसभन्दा बाहिर जसरी विद्यार्थी राजनीति गरेर ब्युरोक्रासी होस् तपाईँको तपाईँको जङ्गी अड्डातिर अरू होस् अथवा इन्टरनेसनल ब्युरो इन्टरनेसनल डिप्लोमेट्सतिर हेर्नुहोस् तपाईँको हाम्रो जेनेरेसनमा हाम्रो उमेरकोमा चाहिँ नेपाल विद्यार्थी सङ्घको नेतृत्व लिएर यो देशको परिवर्तन गर्न काबिल भएका नेतागणहरू अहिले हुनुहुन्छ उहाँको उमेर समूह जति बेला नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्नुभएको त्यो हामीभन्दा कान्छो हुनुहुन्थ्यो उहाँहरू। हामीलाई के लाग्छ भने अग्रजहरूको एउटा अनुभव त छँदैछ, हामीलाई पनि के लाग्छ भने 32 मुनिका हामी दाईहरू जति नहुँला तर हामीले खोजे जस्तो आम जनताले चाहे जस्तो विद्यार्थीले जुन कुराहरू चाहेको छ र पार्टीलाई नम्बर एक पार्टी बनाउने कुरा पार्टीले जनताले
उमेर हदको विषयवस्तुलाई हामीले डिबेट गरिरहँदा 32 वर्ष भित्रका वा मुनिका विद्यार्थी चाहिँ नेभी संघका अध्यक्ष हुन सक्छन् भोलिका दिनमा 12 औं महाधिवेशनबाट तर उमेर मात्रै भएर पुग्छ वा तिनले शिक्षा योगदान कार्यक्षमताको बारेमा चाहिँ कहीं कतै उल्लेख गर्नु पर्दैन एसएलसी फेल छन् 32 वर्ष छन् भने भोलिका दिनमा त्यसलाई नेभी संघको अध्यक्ष बनाउनतिर तपाईहरु लाग्नुहुन्छ तब हामीले हामी नेपाल विद्यार्थी संघको 11 महाधिवेशन पछाडि 12 महाधिवेशनको 11 महाधिवेशन पछाडि हामी निर्वाचित भएर आइसकेपछि हामीले नेपाल विद्यार्थी संघलाई कहाँ लाने कहाँ नलाने भन्ने कुरामा हामी छलफल त्यही त अटोनोमस छैन हामीले के भन्यो भने अटोनोमस 16 वर्ष सुन्नुस् न पार्टीको केन्द्रबाट जे निर्देशन आउँछ त्यसलाई हुबहु लागू गर्नु बाकहरु तपाईहरु केही गर्न स्वयंले चाहिँ आफैले चाहिँ डिसिजन गर्न सक्ने ठाउँमा हुनुहुन्न हो एकदम म तपाईलाई यहाँ भन्न चाहन्छु नेपाल विद्यार्थी संघको केन्द्रीय समितिको केन्द्रीय समितिले 16 वर्ष तलदेखि हामी सदस्यता वितरण गर्दैनौ भनेर चाहिँ हामी क्याम्पस 11 12 हामी जान्छौ त्यहाँदेखि तल हामी गएको छैन मैले तपाईलाई के भन्न खोजेको भने स्कूल लेभलमा एसएलसी एसएससी पास गरेका विद्यार्थीहरु नै नेपाल विद्यार्थी संघमा चाहिँ आबद्धता हुन्छन् अरूले चाहिँ हामीलाई चाहिँ ऐक्यबद्धता जनाउन चाहन्छन् ओ चाहन्छन् र हामीसँग हिँड्न खोज्छन् र हामी हिँडाल्छौँ पनि तर हामीमा एकाडेमिक सुरुमा एससी मिनिमम हाम्रो सङ्गठनभित्र पास गरेकै हुनुपर्छ हुन्छ नै तपाईँलाई मैले अर्को कुरा गरेँ पार्टी जहाँसम्म पार्टीको कुरा आयो हामी पार्टीको भातृ सङ्गठन हौ हो तपाईँले भने जस्तो समग्र विद्यार्थीहरूले हामीले पनि के चाहन्छौँ भने पार्टीसँग चाहिँ अब हाम्रो सम्बन्ध पुनर्वासित गर्नुपर्छ भन्ने हामीलाई लागेको छ तर सँगै के लेखेका छौँ भने हामीले हाम्रो विधानमा हामीले के कुरामा पार्टीको कुरा मान्छौँ भने हाम्रो विधानको विषयमा विधान चेन्ज गर्ने कुरामा हाम्रो सिनेट हुन्छ त्यो सिनेटमा गएर यो विधानको विषयमा एकचोटि चेन्ज गर्न सक्छौँ विधान छल विधान सम्मेलन गर्न सक्छौँ एउटा उपाय दोस्रो उपाय चाहिँ के हो भने हामीले केन्द्रीय समिति पार्टीको नेपाल विद्यार्थी संघको केन्द्रीय महाधिवेशनमा चेन्ज गर्न सक्छौँ तेस्रो विकल्प भनेको पार्टीको केन्द्रीय समितिले ऊ गर्न सक्छ हामी अघिल्लो र दोस्रो पहिलो र दोस्रो कुरा हामी 12 महाधिवेशनको लागि हामी गर्न सक्ने अवस्था समग्र विधानको बारेमा छलफल हुनु पर्थ्यो भएको छैन नि विधान खालि उमेर हदको बारेमा मात्रै निष्कर्ष आउनु र रिजल्ट आउनुको अर्थ के हो यो दुर्भाग्य हो यो दुर्भाग्य हो हामीले भनेका छौँ अरू नेताहरूको पनि अन्य कुरा केही सबै विषयवस्तुहरूलाई चाहिँ लथालिङ्ग पार्यो वा नदीको टोकरीमा फाल्यो बाँकी उमेर हदको विषय चाहिँ फुत्त गोजीबाट टिपेर ल्याएर निर्णय गरेर चाहिँ यो लागू गर 12 महिनाबाट यसले त सिधै चाहिँ पार्टीले चाहिँ तपाईँहरूमाथि चाहिँ डिक्टेटरसिप गरिरहेछन् भन्ने कुरा त प्रश्न छ नि होइन म तपाईँलाई भन्न चाहन्छु म साँच्चीकै सशङ्कित छु 32 वर्ष उमेर हदबन्दी मात्र पार्टीको केन्द्रीय समितिले किन निर्णय गर्यो यो विषयमा हामी आफूहरू पनि छलफल गरिरहेका छौँ पार्टीले साँच्चीकै महाधिवेशन चाहेको छ कि छैन पार्टीका नेताहरूले महाधिवेशन चाहेका छैनन् छन् कि छैनन् भन्ने कुरामा हामी पनि अल्म लिएका छौँ तर के हो भने पार्टीले जुन तरिकाले कुरा उठाउँदै लैरहेको छ अहिले 25 गतेको केन्द्रीय समितिबाट चाहिँ अरू विषयमा छलफल गरेर अगाडि बढ्ने कुरा छ होइन यो कुरामा हामी चाहन्छौँ र पार्टीले पनि के भने पार्टी नेतृत्व र अन्य नेतागणहरूले पनि के हो भने यसलाई चाहिँ अलिकति स्वस्थ छलफल गरेर पार्टीभित्र चाहिँ निर्णय गरियोस् भन्ने हामी दबाब दिन चाहन्छौँ यो मिडियाबाट पनि आम तमाम विद्यार्थी साथीभाइहरू यसतर्फ लाग्नुहुन्छ भन्ने मलाई आशा लागेको छ र अर्को कुरा के हो भने पार्टीको भातृ सङ्गठन भएको कारणले गर्दाखेरि हामीमा केही कुराहरूको बाध्यता छ होइन सकारात्मक एउटा परिवर्तनतर्फ केही कुराहरूको कमी कमजोरी हुँदै गर्दाखेरि पनि पार्टी अगाडि बढ्न खोजेको हो कि भन्ने कतै कतै पनि फिल पनि हुन्छ शङ्का आशङ्का दुवै छन् तर पार्टीले के हो भने विद्यार्थीका पक्षमा विद्यार्थीहरूलाई सुहाउँदो विधान र नियमावली नलिइकन पार्टीले सुख पाउने हो राइट जस्तै सरोजी चलायमान संस्था वा चलायमान चाहिँ कुनै पनि सङ्गठनमा चाहिँ आउने र जाने चाहिँ भइरहेछन् तपाईँ अघि भन्नुभयो नेभी संघको तदर्थवादमा चल्ने टिके प्रथा चाहिँ लामो समयदेखि छ भन्ने कुरा पनि तपाईँ स्वीकार गर्नुभयो यो भइसकेपछि अहिलेको 32 वर्षे उमेर हद तोकिसकेपछि नेभी संघप्रति नयाँ जेनेरेसनहरूको विद्यार्थीहरू जुन कलेजमा भर्ना हुन्छन् उनीहरू आकर्षित हुने ठाउँ छ यही कुरा अघि म तपाईँलाई जुन यो कुरा म भन्दै थिएँ नेपाल विद्यार्थी सङ्घको लामो समयसम्म अधिवेशन नहुँदा तदर्थवादमा चल्दाखेरि यो समस्या आएको हो र अघिल्लोचोटि जुन किसिमको निर्वाचित रूपमा हाम्रो चाहिँ अधिवेशन चाहिँ सम्पन्न भयो र हामी निर्वाचित भएर आयौँ
त्यसपछि हामीले गर्ने कामहरू धेरै बाँकी रहेका थिए. हामीले नेभी सङ्घलाई संस्थागत रूपमा अगाडि बढाउन, नेभी सङ्घको सङ्गठनलाई अझ चुस्त बनाउनको लागि चाहिँ हामीले धेरै कार्यक्रमहरू हाम्रो चाहिँ पहिलो बैठकद्वारा ल्याएका हौँ. र सङ्गठनलाई अझ के छ भन्दाखेरि एउटा रेसनल बनाउनको लागि, नागरिकको नजरमा विद्यार्थीहरूलाई चलायमान बनाउनको लागि, र विद्यार्थीहरूलाई जसरी दुरुपयोग गरियो हिजो द्वन्द्वकालमा चाहिँ माओवादीको नाममा होस् या अन्य किसिमबाट जसरी प्रयोग गर्यो, यो कुरालाई पनि के छ भन्दाखेरि हटाउनुपर्छ भनेर नेपाली विद्यार्थी सङ्घले, पहिलो विद्यार्थी सङ्गठन हो जसले ह्युमन राइट्स कन्भेन्सनलाई पनि नजर गर्दै युएनका इन्स्ट्रुमेन्टहरूलाई पनि हामीले चाहिँ ध्यानमा राखेर हामीले 16 वर्ष मुनिका विद्यार्थीहरूलाई सदस्यता प्रदान नगर्ने निर्णय गऱ्यौँ. तर व्यावहारिक रूपमा के भयो भन्दाखेरि त्यो कुरा लागू हुन सकेन र धेरै कोणबाट, काङ्ग्रेस तबकाबाट, नेभी सङ्घ तबकाबाट यसको आलोचना भयो, नेपाल विद्यार्थी सङ्घको केन्द्र समितिले आलोचना भयो. यद्यपि हामी के छ भन्दाखेरि राइट पाथमा अग्रसर भइरहेका थियौँ, तर अन्य विद्यार्थी सङ्गठनहरू, विशेष त कम्युनिस्ट विद्यार्थी सङ्गठनहरूले आफ्नो सङ्गठनलाई नि के छ भन्दाखेरि तल्लो तबकाबाट, माभिबाट सुरु गरेको कारणले गर्दाखेरि यसको इम्प्याक्ट पार्टी तहसम्म पुग्यो भन्ने कुराहरू आयो. त्यसले हामीले पुनर्विचार गर्नको लागि आवश्यक हो. त्यसै गरी हामीले के छ भन्दाखेरि प्रिन्सिपलले सैद्धान्तिक रूपमा यो कुरा ठिक हुन सक्दछ 32 लागेको कुरा, किनभने सङ्गठनलाई पुनर्ताजगी बनाउनको लागि, ऊर्जावान बन्नको लागि आवश्यक हुनसक्छ. तर यो व्यवहारिक धरातलमा यो उचित थियो कि थिएन भन्ने कुरामा पार्टी पङ्क्तिबाट पनि किन बहस हुनुपर्दथ्यो, पार्टी नेपाल विद्यार्थी सङ्घभित्र पनि बहस हुनुपर्दथ्यो. तर हठात रूपमा के छ भन्दाखेरि आज 12 महाधिवेशनमा पूर्व सन्ध्या लागू भइसकेपछि यो 11 महाधिवेशनपछि 12 महाधिवेशनको बाटो खुल्ला गर्छ वा यसले अवरोध सिर्जना गर्छ? होइन, यसले बाटो खुल्ला नै गर्नुपर्दछ. म फेरि भन्दछु, हामी केही साथीहरू, धेरै साथीहरू, युवा पङ्क्तिहरू, 62-63 आन्दोलनमा योगदान पुर्याएका साथीहरू, कलेजको नेतृत्व गरेर विद्यार्थी आन्दोलनलाई सही दिशा दिन सक्छौँ भन्ने साथीहरू, जो एजले होइन एजेन्डाले, अब राजनीतिक केन्द्र डिस्कोर्समा होइन, अब शैक्षिक मुद्दाहरूमा हामीले हाम्रो अनुभवको आधारमा सङ्गठनलाई कन्ट्रिब्युसन गर्छौँ, विद्यार्थी राजनीतिलाई कन्ट्रिब्युसन गर्छौँ. र भोलि आज हिजो जसरी के छ भन्दाखेरि पार्टीले गाइड गरे अनुसार विद्यार्थी सङ्गठनहरू चल्दथ्यो, अब होइन, अब के छ भन्दाखेरि शैक्षिक डिस्कोर्सहरूमा, अब के छ भन्दाखेरि जुन राजनीति अहिले चाहिँ हाम्रो चाहिँ के छ भन्दा संहितामा हामी प्रवेश गरेका छौँ, आज 11 विश्वविद्यालयहरू रहेका छन्, यी विश्वविद्यालयहरू जुन केन्द्रीकृत रूपमा रहेका छन्, यी विश्वविद्यालयलाई के छ डिसेन्ट्रलाइज गर्ने, र आज चाहिँ विद्यालय तहसम्म चाहिँ विद्यालयको व्यवस्थापन स्थानीय सरकारले लिएको छ, प्रादेशिक विश्वविद्यालयका कुराहरू आइरहेछन्, रिसर्च बेस विश्वविद्यालयको यी सबै कुराहरूको लागि चाहिँ के छ भन्दाखेरि सङ्गठनभित्र बस हुनुपर्दथ्यो. र सङ्गठनमा नयाँ विद्यार्थीहरू, करेन्ट विद्यार्थीहरू जो के छ भन्दाखेरि राजनीतिक मोटिभको लागि मात्र होइन, तपाईँहरूमाथि तपाईँ इतरका साथीहरूलाई यो माथि चाहिँ यो अन्याय भएको महसुस गर्नु भएको छ? इतर पक्ष भन्नाले चाहिँ उमेरसम्म माथिको भन्नु खोज्नुभयो? उमेरसम्म माथिको तपाईँहरूको, यसले भन्दैछु त, यसले जो साथीहरू हाम्रो अनुभवको आधारमा, योग्यताको आधारमा, क्षमताको आधारमा सङ्गठनलाई कन्ट्रिब्युसन गर्न चाहन्थे, र हामीले हाम्रो अनुभवको आधारमा भोलि पार्टीलाई नै, नेपाली कङ्ग्रेसलाई सङ्घीय संरचनामा हाम्रो शैक्षिक मुद्दाहरू कस्तो हुनुपर्दछ, हिजो हामी सामाजिक र राजनैतिक मुद्दाहरू मात्रै केन्द्रित भयो भने शैक्षिक मुद्दाहरूमा हाम्रो चाहिँ अहिलेसम्मका अनुभवहरूलाई पार्टीलाई नै हामीले एउटा थिङ्क ट्याङ्कको रूपमा, सचेत विद्यार्थीको रूपमा, बौद्धिक विद्यार्थीको रूपमा दिन सक्छौँ भन्ने कुराको जुन किसिमको चाहिँ हामीलाई चाहिँ के छ भन्दाखेरि त्यो किसिमको चाहिँ आत्मविश्वास थियो, त्यो अवसर गुमेको महसुस भइरहेको छ एउटा कुरा. तपाईँ आफूलाई कहाँ हेर्दै हुनुहुन्छ अब चाहिँ नेभी सङ्घमा तपाईँहरूको यो नै लागू हुने हो भने तपाईँहरू त नेभी सङ्घबाट अब चाहिँ टाढिनुभयो, तपाईँ अब चाहिँ कहाँ आफैलाई चाहिँ हेर्दै हुनुहुन्छ आगामी दिनमा? होइन, यसमा के छैन, यसले निकास राजनीतिक रूपमा हेर्ने हो भने, राजनीतिक रूपमा हेर्ने भने हामीले के छ भने हाम्रो चाहिँ भूमिका हामी आफै पनि खोज्न सक्षम छौँ, र पार्टीले के छ भन्दाखेरि यसो कोर्डिनेस गर्ने अपेक्षा हो. तर के छ भन्दाखेरि जो साथीहरू चाहिँ आज के छ भन्दाखेरि प्रताडित हुनुभएको छ, ती साथीहरूको कलेक्टिभ भोइसलाई हामीले के मुखरित मात्रै गरेका हौँ. तर के छ भन्दाखेरि नेपाली कङ्ग्रेसमा यसको व्यवस्थापनको लागि हामी के छ भने अब पनि फेरि दबाब दिनेछौँ, हिजो पनि दबाब दिएका हौँ. र राजनीतिक चाहिँ मोटिभ कुरा गर्ने भने म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु, चाहिँ अन्यराष्ट्र बिउले लामो समयसम्म भूमिगत रूपमा आफ्नो अन्यराष्ट्र क्रान्तिकारी सङ्गठन गर्दा तत्कालीन रूपमा त्यो लिडरसिप अत्यन्त म्याचोर लिडरसिप थियो,
र पार्टीले चाह्यो कि चाहिँ हिमाल श्रेष्ठ तत्कालीन महासचिवलाई के छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालयमा सभापति लडाएर त्रिभुवन विश्वविद्यालयमा राजनीतिक रूपमा चाहिँ माओवाद अर्थात् तत्कालीन नेकपा माओवादले स्थापित गर्ने चाहिँ गर्यो र सो अनुरूप सफल पनि भयो. पछि उसले फेरि के चाहिँ निर्णय लियो भन्दाखेरि उनीहरूमा जुन किसिमको नयाँ विद्यार्थीहरूमा आकर्षण आवश्यक थियो त्यो आकर्षण आवश्यक भएकोले पुरानो एक्सपिरियन्स विद्यार्थीहरूको कमी महसुस गरियो. त्यसपछि उनीहरूले फेरि 28 को हदबन्दीको चाहिँ कुराहरू सुविमा ल्याउनु गरे. यसरी के छ भन्दाखेरि त्यो स्ट्राटेजिकली तर यहाँ चाहिँ के छ भन्दाखेरि त्यो स्ट्राटेजिकली भन्दाखेरि पनि चाहिँ यो चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ आग्रह पुर्याएर थोपरेको महसुस विद्यार्थी साथीहरूले गरेका छन्. राइट, म अन्त्यतिर आइपुगेको छु. सागरजी, यसको निकास सहज निकास देख्नु भएको छ कि यसले चाहिँ अन्तत्वगता नेवी सङ्घलाई अझै चाहिँ विवादित बनाउँदै लान्छ? यसको निकासको विकल्प छैन. निकासको विकल्प हामी इमान्दार कार्यकर्ता पार्टीको कार्यकर्ता भएका कारणले पार्टीले निर्णय गरेको जे कुराहरू निर्णय गरेको छ त्यसलाई अनुसरण गर्नुको विकल्प छैन. यो पनि मैले किन भन्दैछु भने दुई तिन वर्षदेखि यो कुराहरू उठेको थियो. हामी यो तिन वर्षको बिचमा चाहिँ के हो भने हामी एउटा के कमजोरी कानेर हाम्रो गयो. यो हामी 32 वर्ष मुनिको र 32 वर्ष माथिको कोही पनि नभनिकन जो विद्यार्थीगणको नेतृत्व थियो त्यो नेतृत्व पार्टीलाई हच्कचाउन पार्टीलाई दबाब दिन साँच्चिकै आफूलाई कमजोर बनायो. कमजोर के मानेमा बनायो भने हामी बिचमा 2-3 वर्ष थियो. हामी बिचमा अन्य भातृ सङ्गठनहरू थिए. हामी बिचमा पार्टीको विभागहरू निर्माण गर्ने कुराहरू अझ पनि छन्. म 32 वर्षभन्दा मुनि हुँदै गर्दाखेरि पनि के हो भने मलाई अहिले के फिल भएको छ भने आदरणीय अग्रदायहरूको सामाजिक सञ्जालदेखि भेटघाटदेखि लिएर कतिपयहरूको शुभेच्छा सद्भाव पनि छ र कतिपय साँच्चिकै कतिपय दायहरू राजनीतिक रूपमा चाहिँ जसरी सङ्गठनभित्र नेपाली काङ्ग्रेसलाई जसरी योगदान दिए नेपाल विद्यार्थी सङ्घलाई जसरी योगदान दिए उहाँहरूलाई को भूमिकालाई चाहिँ के भने पार्टीले अझ लिनुपर्ने छ. मैले यहाँ के भन्न चाहेँ भने यसलाई यो विवादबाट मुक्त रहन र के हो भने हामी 32 वर्षभन्दा मुनिका पनि के हो भने अग्रजदायीहरूको उभिएको ठाउँमा नेपाली काङ्ग्रेसले साँच्चीको उहाँहरूको यो योग्यता र क्षमता हेरेर उहाँहरूले चाहिँ व्यवस्था पार्टीले व्यवस्थापन गरिरहेको छ. मलाई के लाग्छ भने 12 महाधिवेशन हुन्छ कि हुँदैन अवस्थापछि 12 महाधिवेशनको विकल्प छैन. यो या त्यो रूपमा चाहिँ नेपाल विद्यार्थी सङ्घको 12 महाधिवेशन पार्टीभित्र फरक मत आएका छन्. पार्टीले नोट अफ डिसेन्ट आइसकेपछि यसले चाहिँ नेवी सङ्घलाई अझै विवादित बनाउनेतिर लैजाने हो कि भने आशंका बढेर छ. नोट अफ डिसेन्ट उहाँहरूको आदरणीय अग्रज नेताहरूको यो कुरामा हो कि उहाँहरूले चाहिँ एकाएक मात्र 32 को विषयमा निर्णय गर्न खोज्दाखेरि कतै नेपाल विद्यार्थी सङ्घको 12 महाधिवेशन हुन नलागेको त होइन भन्ने कुरामा उहाँहरूको नोट अफ डिसेन्ट हो जस्तो मलाई लाग्छ. त्यस कारणले गर्दाखेरि पनि नोट अफ डिसेन्ट लेख्ने नेताहरू साँच्चीकै नेपाल विद्यार्थी सङ्घको महाधिवेशनमा जिम्मेवार हुनुहुन्छ. कतै पार्टीको मूल नेतृत्व अधिवेशन गर्ने हो कि होइन भन्ने कुरामा चाहिँ सशङ्कित भएको कारणले गर्दा उहाँहरूले लेख्नुभएको म यहाँहरूलाई भन्न चाहन्छु. अब यो या त्यो रूपमा चाहिँ नेपाली काङ्ग्रेस यो अवस्थामा आउने आएको जुन अवस्थामा अहिले हामी उभिएका छौँ यो अवस्थाबाट माथि उठ्नको लागि पनि नेपाली काङ्ग्रेसको मूल नेतृत्व आदरणीय पार्टी सभापति शेरबहादुर देउवा वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरू आदरणीय कृष्णप्रसाद सिटौला महामन्त्री शशाङ्क कोइराला लगायतका नेताहरू के हो भने यो नेपाल विद्यार्थी सङ्घको महाधिवेशनका विषयमा एकदम चिन्तित हुनुहुन्छ. पार्टीको भविष्यको विषयमा पनि चिन्तित हुनुहुन्छ. उहाँहरूलाई कहीँ कतैबाट सल्लाह सुझाव दिने कहीँ कतैका अन्य दोस्रो तहका नेताहरूबाट घेरिनुहुन्छ भने पनि अब नेपाल विद्यार्थी सङ्घका नेतागणहरू 32 वर्ष माथिका हुन् चाहे 32 वर्ष तलका हुन् उहाँहरू सबैले नेपाल विद्यार्थी सङ्घको 12 महाधिवेशन सफलतापूर्वक भनेपछि सम्पन्न गर्न चाहेको छ. त्यसलाई स्वीकार्नुको विकल्प छैन. एकदमै समय होइन. म तपाईँलाई के भन्छु भने अब पार्टीले गरेको निर्णयलाई स्वीकार्नुको विकल्प छैन. यद्यपि व्यावहारिक समस्याहरू देखा परिरहेको छ. स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आइरहेको छ र यसले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन कन्डक्ट गर्नको लागि प्रतिपक्ष विद्यार्थीसँग जुड्नको लागि हामीलाई के छ भन्दाखेरि यसले के छ भन्दाखेरि मनोवैज्ञानिक रूपमा ऊर्जा प्राप्त गर्दैन. यद्यपि के छ भन्दाखेरि त्यो अगाडि नै हामीले के छ भने नेविसँग अधिवेशन सम्पन्न गर्न आवश्यक छ. तर अहिले व्यावहारिक रूपमा कठिनाइ के देखेको छ भने आजको दिन जुन हामी अहिले इन्टरभ्यू गरिरहेका छौँ आजको दिनसम्म हामीले दिएको क्यालेन्डर अनुसार आज चाहिँ जिल्ला अधिवेशन भइसक्नुपर्ने उपत्यका कलेजहरूको अधिवेशन भइसक्नुपर्ने तर हामीले के छ भन्दाखेरि अहिले के छ भन्दाखेरि माभि गठनकै चरणमा हामी रहेका छौँ र पार्टीले दिएको समय सीमा
हाम्रो विधान अनुसार हाम्रो विधानले के गरेछ भने दुई वर्षभित्र नेपाल विद्यार्थी सङ्घको अधिवेशन गर्नुपर्ने भदौ दुई गते जुन हाम्रो चाहिँ म्याद सिद्धियो त्यसपछि पार्टीले हामीलाई कार्ययोजना र यो विधान सम्बन्धमा चाहिँ आफ्नो निर्णय गरेर चाहिँ असोज दुई गतेसम्म अधिवेशन गर्नको लागि हामीले निर्देश गरेको थियो तर आज हामी जुन आज दसैँ तिहारको पूर्व सन्ध्यामा छौँ आज यो नेपाल विद्यार्थी सङ्घको केन्द्र समिति जुन हामी अहिले एक्जिस्टेन्स छौँ अब हाम्रो नेतृत्वमा विधान अनुसार विधान त जुन तीन महिनापछि असोज दुई गते स्वतः यो कमिटी विघटन गरी को म्याच सकिनेछ अथवा भङ्ग हुनेछ भन्ने कुरा लेखेको छ त्यो आधारमा हामी चाहिँ के छ भने अधिवेशन गर्न असमर्थ अवस्थामा गएछौँ हाम्रो अध्यक्षले चाहिँ आज चाहिँ सोसियल मिडियाहरूमा ब्रोसेड मिडियाहरूमा यो कुरा स्वीकारिसक्नु भएको छ अब हामी हेरिरहेका छौँ पार्टीले के छ भन्दा के निर्णय लिन्छ हामी अझ पनि भन्दछौँ महाधिवेशन मार्फत निर्वाचित महाधिवेशन मार्फत नै हाम्रो नेतृत्व चयन हुनुपर्छ तर के छ भन्दाखेरि सैद्धान्तिक कुरा र व्यवहारिक कुरा फरक आइसकेको छ र म के भन्न चाहन्छु भने एउटा पहिला हेर्नु सुन्नुहुन्छ भने जुन विधान हामी नेपाल विद्यार्थी सङ्घले बनाएको थियो जुन क्यालेन्डर तयार गरिसकेको थियो त्यो चाहिँ विधानलाई हामीले टेबलिङ गर्न नसकेको कारणले गर्दाखेरि हामीले सर्वसम्मत गरेको निर्णयलाई चाहिँ समयमा चाहिँ के छ भन्दाखेरि पार्टीबाट अनुमोदन गराउन नसकेको कारणले गर्दाखेरि महाधिवेशन आज अवरुद्ध हुने अवस्था छ यसको नैतिक दायित्व चाहिँ के छ भन्दा हाम्रो केन्द्रीय अध्यक्ष लिनुपर्दछ भन्ने मलाई लागिरहेको छ हस् त धन्यवाद तपाईँ दुवैजनालाई बसको लागि धन्यवाद थ्याङ्क धन्यवाद आजको लागि यति नै सपोर्ट युनिटलाई मलाई पनि बिदा दिनुहोस् नमस्कार हस् धन्यवाद